स्वागत छ भाइ बहिनीहरुलाई नेपाल नयाँ स्कुलमा। आजबाट हामी म्याट्रिक्स ट्रान्सफर्मेसन सुरु गर्न गइरहेका छौं। तपाईहरुको ट्रान्सफर्मेसन भनेको मेन टपिक भयो र त्यो भित्र पनि एउटा सब टपिक जस्तो लिन सक्छौं हामी। सब टपिक नै हो म्याट्रिक्स ट्रान्सफर्मेसन भनेको। सो अब म्याट्रिक्स ट्रान्सफर्मेसनमा तपाईहरुलाई लङ क्वेशन्स सोध्ने गरिन्छ यसबाट पनि। सो लङ क्वेशन्सहरुलाई यसबाट सोधिने लङ क्वेशन्सहरुलाई हामीहरुले पास्ट क्वेशन्सहरुलाई हेर्दा र हामीहरुले यसमा टाइपहरु छुट्याउँदा यो टपिकमा हामीहरुले सब टपिकमा 6 वटा टाइपमा छुट्याएका छौं क्वेशन्सहरुलाई, लङ क्वेशन्सहरुलाई। सो 6 वटा टाइपहरु मध्येमा हामी सबै क्वेशन्सहरुलाई डिस्कस गर्ने छौं। हरेक सालमा सोधिएको क्वेशन, कुन सालमा कुन क्वेशन कुन सालमा सोधिएको हो त्यो कुरा पनि हेर्ने छौं। र त्यसैगरी अब आजबाट पनि हामी टाइप 1 सुरु गर्न गइरहेका छौं र टाइप 1 देखि लगेर 6 सम्म हामी रेगुलरली गर्ने छौं। सो टाइप 1 मा मैले यहाँ एउटा क्वेशन लिएको छु। यो फर्स्ट क्वेशन हामीहरुको। सो यो क्वेशन भनेको हामीहरुको 2071 सप्लिमेन्टमा सोधिएको क्वेशन हो। 2071 सप्लिमेन्टमा सोधिएको क्वेशन हो। देन अब यहाँ हामीहरुलाई क्वेशनले के भनेको छ भने हामीहरुसँग एउटा प्यारालेलोग्राम गिभन छ हामीहरुलाई, जसको भर्टिसेसहरु गिभन छ र प्यारालेलोग्रामको नाम छ हामीहरुको QRST। सो यहाँ भनिएको छ ट्रान्सफर्म द गिभन प्यारालेलोग्राम अन्डर द म्याट्रिक्स 4320 एन्ड फाइन्ड द कोअर्डिनेट्स अफ द भर्टिसेस अफ इट्स इमेज। हामीहरुको जुन प्यारालेलोग्राम जुन अब्जेक्ट छ, एज अ अब्जेक्ट लिन्छौं हामीहरुले। अब यसलाई अब्जेक्ट जुन छ QRST प्यारालेलोग्राम, त्यसको इमेज बनाऊ भन्छ अन्डर द ट्रान्सफर्मेसन अफ म्याट्रिक्स 4320 म्याट्रिक्सको अन्डरमा यसलाई ट्रान्सफर्म गरेर यसको इमेज बनाऊ भनेर भन्छ। सो फर्स्ट अफ अल हामीहरुलाई गिभन के छ त्यो लेखौं। सो हामीहरुलाई गिभन भनेको भर्टिसेस अफ प्यारालेलोग्राम QRST गिभन छ। सो देन here the vertices of parallelogram QRST are Q को छ हामीहरुलाई -1,1 Q को कोअर्डिनेट। सो त्यसैगरी R को कोअर्डिनेट छ हामीहरुसँग -2, -1। देन R को कोअर्डिनेट छ S को कोअर्डिनेट। सो S को कोअर्डिनेट छ हामीहरुको 2, -1 एन्ड T को कोअर्डिनेट छ हामीहरुको हामीहरुसँग 3,1। ठीक छ, यो भयो हामीहरुको गिभन कुराहरु। र त्यसैगरी हामीहरुलाई यहाँ ट्रान्सफर्मेसन म्याट्रिक्स पनि गिभन छ। मैले यहाँ लेखे ट्रान्सफर्मेसन म्याट्रिक्स र ट्रान्सफर्मेसन म्याट्रिक्स छ हामीहरुको 4320। यो भयो हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स। देन अब हामीहरुसँग अब्जेक्ट त छ, हामीहरुको अब्जेक्ट प्यारालेलोग्राम छ र यो अब हामीहरुलाई ट्रान्सफर्मेसन म्याट्रिक्स हामीहरुको ट्रान्सफर्मेसन जसमा हामीहरुले जे को अनुसार गर्नुपर्ने छ त्यो हामीहरुको म्याट्रिक्सको फर्ममा छ। सो हामीहरुलाई जुन प्यारालेलोग्राम यहाँ कोअर्डिनेटको रूपमा दिएको छ, यो सबै कोअर्डिनेटहरुलाई अब हामीहरुको यो QRST भनेको यो हामीहरुको प्यारालेलोग्राम भनेको के हो त अब्जेक्ट हो। सो यो अब्जेक्टलाई हामी यो अब्जेक्टमा भएका कोअर्डिनेट्सहरुलाई हामीहरु के गरौँ त म्याट्रिक्सको फर्ममा लेखौं फर्स्ट अफ अल। सो matrix form, object in matrix form, object QRST in matrix form, then matrix form मा छ यो हामीहरुको हुन जान्छ -1 1। ठीक छ, यो भयो हामीहरुको Q र R छ हामीहरुको -2, -1। S मा छ हामीहरुको 2, -1। देन T छ हामीहरुको 3,1। यो भयो हामीहरुको ऑब्जेक्ट को मैट्रिक्स फॉर्म. So we know that
we know that image is equals to हुन्छ हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स र यो ट्रान्सफर्मेसन म्याट्रिक्सलाई हामी टीएम भन्छौं ट्रान्सफर्मेसन म्याट्रिक्स अलि लेख्दा लामो हुने भयो सो मैले ट्रान्सफर्मेसन म्याट्रिक्सलाई भने टीएम इन्टु अब्जेक्ट ठीक छ हामीहरुको इमेज भनेको ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट देन फर्स्ट अफ अल हामीहरु यहाँ हेरौं अब हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स कति छ 4320 4320 यो भयो हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु हामीहरुसँग छ अब्जेक्ट -1 1 -2 -1 2 -1 3 1 यो भयो हामीहरुको इमेज अब यो दुईटालाई मल्टिप्लाई गर्यो भने हामीहरुले पाउँछौं इमेज सो अब हामीहरुको इमेज को यसको लागि मल्टिप्लिकेसन 43 ले -1 र 1 लाई गरौं सो यो हुने भयो हामीहरुको 4 इन्टु -1 प्लस 3 इन्टु 1 देन त्यसैगरी यहाँ हुने भयो हामीहरुको -2 इन्टु -1 प्लस 0 इन्टु 1 ठीक छ देन सो हामीहरुको यहाँनिर हुने भयो 4 इन्टु -2 ठीक छ देन प्लस 3 इन्टु -1 देन यहाँ हुने अब हामीहरुको 2 इन्टु -2 प्लस 0 इन्टु -1 अब तपाईहरुले फ्लो बुझिसक्नुभयो हैन सो अब हामी फटाफट लेख्छौं 3 इन्टु -1 देन यहाँ हुने भयो हामीहरुको 2 इन्टु 2 प्लस 0 इन्टु -1 सो यहाँनिर हुने भयो हामीहरुको 4 इन्टु 3 प्लस 3 इन्टु 1 देन 2 इन्टु 3 प्लस 0 इन्टु 1 यो भयो हामीहरुको इमेज को एलिमेन्ट्सहरु यस्तो हुने भयो सो अब यसलाई हामी सिम्पल एल्जेब्रिक क्याल्कुलेसन गर्न सक्छौं सो यहाँ हुने भयो हामीहरुको -4 प्लस 3 सो -2 प्लस 0 -4 sorry -8 -8 -3 -4 plus 0 then 8 minus 3 plus 8 minus 3 so plus 4 0 12 plus 3 6 plus 0 then हामीहरुको एलिमेन्ट्सहरु भनेको यानी कि एलिमेन्ट्स भन्नाले हामीहरुको के हुने भयो त q डैश भनेको हामीहरुको हुने भयो -1 -1, त्यसैगरी -11 -4 so 5, 4 15, 6 यो हुने भयो हामीहरुको r डैश s डैश र त्यसैगरी हामीहरुको हैन हामीहरुको प्यारालेलोग्राम भनेको q डैश r डैश s डैश र t डैश thus q डैश भनेको हामीहरुको -1, -2 r डैश भनेको मेरो -11, -4 so s डैश भनेको मेरो 5, 4 and t डैश is equals to हामीहरुको छ 15, 6 are the required vertices of given parallelogram QRST parallelogram को vertices required vertices हामीहरुको q डैश r डैश s डैश र t डैश यसरी हुने भयो यो थियो हामीहरुको फर्स्ट क्वेशन र यसपछि एउटा अर्को क्वेशन हेरौं जस्तै हामीहरुलाई यहाँ क्वेशन छ
the square wxyz square the square wxyz square हामीसँग wxyz नाम गरेको has the vertices w0,3 so हामीहरुसँग x छ हामीहरुको 1,1 then y छ हामीहरुको 3,2 so and z is equals to हामीहरुसँग z छ हामीहरुको 2,4 then हामीहरुलाई भनेको छ transform transform the given square wxyz under the matrix 0 -1 -1 0 and find the coordinates of the vertices of its image ठीक छ then अब हेरौं हामी र यो क्वेशन हामीहरुको 2071 रेगुलर मा सोधिएको क्वेशन हो है यो क्वेशन हामीहरुको 2071 रेगुलर मा सोधिएको क्वेशन हो सो त्यसैगरी अब यसमा हामीहरुको अब भनिएको छ स्क्वायर छ एउटा wxyz नाम गरेको स्क्वायर छ जसको हामीलाई भर्टिसेसहरु गिभन छ w को wxyz भर्टिसेसहरु गिभन छ र त्यसको तिनीहरुको कोअर्डिनेटहरु गिभन छ र हामीलाई भनिएको छ म्याट्रिक्स अन्डर द म्याट्रिक्स 0 -1 -1 0 यसको अन्डरमा चाहिँ हामीलाई wxyz स्क्वायरलाई चाहिँ ट्रान्सफर्म गर भनेर भनेको छ र त्यसको इमेजको कोअर्डिनेट्सहरु कति हुन्छ त्यो लेख भनेर भनेको छ सो हामीहरुको एज बिफोर फर्स्ट अफ अल हामीलाई के कुराहरु गिभन छ त्यो लेखौं सो हियर w 0,3 x 1,1 then हामीहरुसँग छ y 3,2 and z 2,4 are the vertices of square wxyz हैन wxyz then अब हामीहरुसँग अर्को यहाँ गिभन भनेको द ट्रान्सफर्मेसन म्याट्रिक्स हामीलाई गिभन छ ट्रान्सफर्मेसन म्याट्रिक्स हामीलाई गिभन छ यसलाई TM पनि भनिन्छ सो हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स छ हामीहरुसँग यहाँ 0 -1 -1 0 सो हामीहरुको जुन ऑब्जेक्ट छ स्क्वायर ऑब्जेक्ट त्यसलाई अब हामी त्यो ऑब्जेक्टलाई म्याट्रिक्स को फर्ममा लेख्छौं सो हामीहरुको द म्याट्रिक्स फर्म द ऑब्जेक्ट इन म्याट्रिक्स फर्म द ऑब्जेक्ट wxyz in matrix form then हामीहरुको म्याट्रिक्स फर्म भनेको छ म्याट्रिक्स फर्म कस्तो हुने भयो त 0 3 1 1 3 2 and 2 4 यो भयो हामीहरुको matrix form of the object wxyz then त्यसपछि हामीहरुसँग छ we know that image
we know that हामीहरुको इमेज हुने भयो TM transformation matrix into object यानी कि object matrix यो दुईटालाई मल्टिप्लाई गर्दा सो यो हो हामीहरुको W X Y is Z ठीक छ देन हामीहरुसँग ट्रान्सफर्मेसन म्याट्रिक्स छ सो ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको हामीहरुको 0 -1 -1 0 देन इन्टु ऑब्जेक्ट्स हामीहरुसँग 0 3 1 1 3 2 2 4 सो यिनीहरु दुईटाको मल्टिप्लिकेसन भनेको हामीहरुको हुन जाने भयो 0 प्लस माइनस 1 into 3 हुने भयो र त्यसैगरी हामीहरुको 0 -1 then 0 into 3 plus -1 into 2 then 0 into 2 plus -1 into 4 so -1 into 0 plus हामीहरुसँग छ 0 into 3 then -1 into 1 plus 0 into 1 then -1 into 3 plus 0 into 2 so -1 into 2 plus 0 into 4 then हामीहरुको यो हुने भयो -3 -1 -2 -4 3 -1 -3 -2 यो भयो हामीहरुको ट्रान्सफर्मड मैट्रिक्स और यहाँ 0 हुने भयो हामीहरुको 0 into 0 0 0 into 3 0 सो हामीहरुको इमेज भनेको यस्तो हुने भयो इमेज को मैट्रिक्स सो यहाँ हेर्दा हामीहरुको यो हो W dash X dash Y dash then यो भयो Z dash so the coordinates of images are thus the coordinates of images are हामीहरुसँग इमेजहरु छन् W dash छ हामीहरुको -3, 0 then X dash छ हामीहरुको -1, -1 so Y dash छ हामीहरुको -2, -3 and Z dash छ हामीहरुको -4, -2 ठीक छ यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं